नमस्कार साथीहरू, यदि तपाईहरू आइफोन युजर हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि उपयोगी हुन सक्छ। यदि तपाईहरुले आइफोन 15 या 16 तपाईहरुसँग छ भने तपाईहरुको मोबाइलमा एप्पल इन्टेलिजेन्स कसरी एक्टिभ गर्ने त्यो सम्बन्धी यो भिडियो बनाउन गइरहेको छु। जस्तो कि तपाईहरु देख्न सक्नुहुन्छ यो भिडियोमा एप्पल इन्टेलिजेन्स एक्टिभ भइसकेको छ। यो चाहिँ आइफोन प्रो म्याक्स हो। हेर्नुहोस् एप्पल इन्टेलिजेन्स र यो चाहिँ तपाईहरु सेरी एक्टिभेट गर्दाखेरि यो खालको इन्टरफेस आउँदछ। त्यस्तै तपाईहरु देख्न सक्नुहुन्छ यो चाहिँ आइफोन 16 प्रो म्याक्स र यो भर्खरै स्टोरबाट लिएको र यसमा अझैसम्म पनि एक्टिभेट एप्पल इन्टेलिजेन्स एक्टिभेट भएको छैन। जस्तो सेटिङमा तपाईहरु देख्न सक्नुहुन्छ सेरी नै देखिएको छ र सेरीको बटन तलपट्टि आइरहेको छ। यो एप्पल 16 प्रो म्याक्समा कसरी चाहिँ एक्टिभेट गर्ने भन्ने म तपाईहरुलाई देखाउन गइरहेको छु र तपाईहरुलाई स्टेप बाइ स्टेप देखाउँदै जानेछु। यसको लागि तपाईहरु जेनरलमा जानुपर्ने हुन्छ। तपाईहरु ल्याङ्ग्वेजमा जानुहोस् र ल्याङ्ग्वेजमा गएपछि यसमा साउथ कोरियाको ठाउँमा तपाईले राख्न सक्नुहुन्छ युएसए युनाइटेड स्टेट र तपाईहरुको इन्टरफेस यसरी खुल्दै हुन्छ। त्यसपछि तपाईहरुले ल्याङ्ग्वेजमा पनि युके को ठाउँमा तपाईहरुले युएस राख्नुपर्ने हुन्छ। अब एक्टिभेट गर्नलाई भनेको तपाईहरु apple.com डेभलपर्समा जानुपर्ने हुन्छ। तपाईहरु लगइन यो अकाउन्ट लगइन चाहिँ तपाईको एप्पल आइडीबाट गर्न सक्नुहुनेछ र म अब तपाईहरुलाई लगइन गरेर देखाउँदै छु। तपाईहरु लगइन गरेपछि यसरी टु फ्याक्टर अथेन्टिकेसन एक्टिभेट हुन्छ र यो नम्बर र अब भेरिफाई भयो। एप्पल डेभलपरको पेजमा लगइन गरे पश्चात तपाईहरुले एप्पल डेभलपर एग्रीमेन्टलाई तपाईहरुले एग्री गर्नुपर्ने हुन्छ। त्यसको लागि तल खाली बक्समा चेक गर्नु होला। त्यस्तै यसमा पनि चेक गर्नुपर्छ। त्यसपछि भने तपाईहरुले सबमिट गरे तपाईहरु अब बेटा भर्जनको लागि इलिजिबल हुनुहुन्छ। दुवै फोनको तपाईहरु जेनरलमा गएर हेर्न सक्नुहुन्छ। सफ्टवेयर अपडेट यसमा 18.01 छ भने यता छ नि 18.01 तर हामी यहाँ बेटा अपडेट्स गर्नुपर्ने हुन्छ। बेटा भर्जन iOS18 डेभलपर बेटा भर्जन यहाँ चाहिँ अफ छ। अब यसलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। डेभलपर्स बेटा आइफोनको बेटा भर्जन अपडेट गर्नलाई तपाईहरु देख्न सक्नुहुन्छ स्टेप बाइ स्टेप। अब भने अपडेटमा आएको छ बेटा भर्जनको लागि अटोमेटिक अपडेट्स iOS18 डेभलपर बेटा। अब हामी यसलाई अपडेट गर्न जाँदैछौँ। हेर्न सक्नुहुन्छ अब अपडेट स्टार्ट भइसकेको छ र यसको लागि तपाईलाई 20 मिनेट लाग्ने देखाइरहेको छ र केही टाइम पश्चात हामी तपाईलाई फेरि भिडियो पुरै अपडेट भएपछि तपाईहरुलाई देखाउने छौं। फाइनली सफ्टवेयर अपडेट भइसकेको छ र तपाईहरु देख्न सक्नुहुन्छ यहाँ सेरीको ठाउँमा एप्पल इन्टेलिजेन्स एन्ड सेरी भनेर आएको छ र तपाई यसमा ट्याप गर्नुहोस् र जोइन एप्पल इन्टेलिजेन्स यसलाई जोइन द एप्पल इन्टेलिजेन्सलाई क्लिक गर्नुहोस्। त्यसपछि जोइन र यो पनि डाउनलोड हुनेछ। अब टर्न अन एप्पल इन्टेलिजेन्स
यसमा थिच्नुहोस्, कन्टिन्यू गर्नुहोस्, चुज नोटिफिकेसन एन्ड समराइज, ओके, क्लिक अल नोटिफिकेसन, कन्टिन्यू। नाउ योर फोन इज अप टु डेट। देख्न सक्नुहुन्छ सेरी एक्टिभेट गर्दाखेरि अब तपाईहरुको फोनमा इन्टेलिजेन्स एक्टिभ भइसकेको छ। एआई, एप्पल एआई तपाईहरुकोमा एक्टिभ भइसकेको छ। त्यस्तै तपाईहरु तल डबल ट्याप गरेर पनि टाइप गर्न सक्नुहुन्छ सेरीलाई। यो रह्यो तपाईहरुको एप्पल इन्टेलिजेन्स एक्टिभ बेटा भर्जनमा। यहाँ हेर्न सक्नुहुन्छ यो तपाईहरुको सेटिङमा गएर बस्छ, जेनरलमा गएर चेक गर्न सक्नुहुन्छ सफ्टवेयर। iOS 18 डेभलपर बेटा र अहिले चाहिँ बेटा iOS 18.2 बेटा भर्जन पनि उपलब्ध छ र यसलाई पनि हामी अपडेट गर्न गइरहेका छौं र यो चाहिँ हामी टुनाइट रातिको लागि छोडिदिन्छौं। यस पछाडि तपाईहरुको भने यी दुईटै iPhone 15 Pro Max र iPhone 16 Pro Max दुईटैमा देख्न सक्नुहुन्छ एप्पल इन्टेलिजेन्स एक्टिभ भइसकेको छ। यो सँगै तपाईहरु अब यसको भरपुर मजा लिन सक्नुहुन्छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। थ्यांक यू।